सबै यसो सायद यो रुटमा यात्रा गरेका छौँ भनेदेखि सायद पक्कै पनि यो ठाउँ जानकारी हुनुपर्छ सबैलाई। तपाईँहरू यो ठाउँमा बसेर सायद खाजा नास्ता खाएको हुनुपर्छ। हामी पनि अहिले पाल्पा घुमेर पाल्पा जिल्ला तानसेन, अझ भनौँ तानसेन जिल्ला तानसेन नगरपालिका त्यसै गरी पाल्पा जिल्ला घुमेर हामीहरू अहिले यो स्थानसम्म आइपुगेका छौँ। यो स्थान खाजा नास्ताको लागि प्रसिद्ध छ। बुटोलदेखि यता पोखरा आउँदै हुनुहुन्छ, पाल्पा आउँदै हुनुहुन्छ, स्याङ्जा आउँदै हुनुहुन्छ भनेदेखि यो स्थानमा खाजा नास्ताको लागि राम्रो व्यवस्था गरिएको छ। बाटोको छेउमा छ, बटुकको लागि प्रसिद्ध स्थान हो यो। हामी पनि अहिले खाजा नास्ताको लागि रोकिएका छौँ। अब हेरौँ के रहेछ। बटुक खानेछौँ, चिया खानेछौँ। सवारी साधनको बाक्लो चाप देखिन्छ खाजा नास्ता खानको लागि। टाढा टाढादेखि यात्रुहरू आउनुभएको छ। अब हामी पनि लाग्छौँ खाजा खान। डुम्रे खोला छेउ, अझ भनौँ तानसेन नगरपालिका प्रवेशद्वार बुटोलदेखि जाँदा ठ्याक्कै डुम्रे खोला पारी राजमार्ग छेउमा लामबद्ध रूपमा खोलिएका बटुक लगायत अन्य खाजा नास्ताका पसलहरू देख्न सकिन्छ। लु दाजु, बटुक खाना पर बटुक छ? चिया पनि बनाइदिनु न। दुई ठाउँमा, एकै ठाउँमा हालिदिनु, जे डल्ला एकै ठाउँमा हालिदिनु न। संयोगवश हामीहरू पनि पाल्पा जिल्ला घुमेर फर्किँदै थियौँ। साँझको 5 बजिसकेको थियो। भोक लागिरहेको थियो। सोही स्थानमा रोकियौँ। यहाँको प्रसिद्ध नास्ता बटुक र चिया नखाई हाम्रो मनले मानेन। त्यसैले हाम्रो रोजाइमा पर्यो विष्णु खाजा घर। के ठाउँ भन्छ दाइ यसलाई? यो हजुर गौडे गौडे पुल, डुम्रे खोला पुल, गौडे पुल पनि भन्छ, डुम्रे खोला पुल। सुन्दर एवं मेहनती दाजुभाउजूको जोडी साँच्चीकै रमाइलो हुनुहुँदो रहेछ। उहाँहरूको माया एवं ग्राहकप्रतिको नम्र व्यवहार देखेर खुसी लाग्यो। कुरा गर्दै जाँदा पसले दाजु भन्दै हुनुहुन्थ्यो, हिजो त ठुलो हावाहुरी चल्यो, पानी पर्यो। यत्तिकैमा भाउजू आएर थप्नुहुन्छ, पसलको सिसा पनि सबै फुटाइदियो बाबु, आज नयाँ हालेको हो। मरी जाने हामी पुगेपछि दाजुभाउजूले हाम्रो लागि तातो बटुक र चिया ल्याइदिनु भयो। भोक लागेको थियो। अबेर नगरी हामीले कपाकप खान थाल्यौँ।
दाजु कति भयो हाम्रो? हजुरको 150। गाह्रो भयो यार। बाहिर यस्तो मान्छे यार। टाढा भयो। त्यतिखेरको तपाईँ अन्त सुन्दरमा चाहिँ बन्द राख्नु हुन्छ। साँझको समय थियो, रात पर्न थालिसकेको थियो। करिब आधा घन्टा जति बसेर मिठो भटुक र चिया खाइसकेपछि अब चाहिँ हामीहरू होटलका दाजुभाउजूसँग बिदा भएर गन्तव्यतर्फ लाग्छौँ।